तिहारमा काठमाडौँबाट स्थलमार्ग हुँदै बाहिरिने यात्रुहरूका लागि मुख्य नाकाहरूमा कोभिड विरुद्धको खोप लगाउने सुविधा दिएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवडाको निर्देशनपछि स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले गङ्गापुको नयाँ बस पार्क, कलङ्की चोक, कोटेश्वर चोक र बल्खु चोकमा यात्रुहरूलाई खोप लगाउन थालिएको हो। मन्त्री खतिवडाले कोभिडको जोखिम न्यूनीकरण गर्ने अभियान अन्तर्गत आम सर्वसाधारणहरूलाई खोपको पहुँच सहज गराउने र तिहारमा गाउँमा जाँदा हुने जोखिम कम गर्नका लागि उक्त अभियान सुरु गरिएको बताएका छन्। स्वास्थ्य सेवा विभाग खोप शाखा प्रमुख सागर दाहालका अनुसार उपत्यकाबाट बाहिरिने यात्रुहरूका लागि लक्षित गरी आज र भोलि चोक चोकमा बिहान 7 बजेदेखि बेलुकीको 4 बजेसम्म खोप सेवा उपलब्ध गराइनेछ। आज र भोलि उपत्यका बाहिर निस्कने यात्रुहरूलाई भेरोसेल र एक्स्ट्राजेनेकाको खोप दिइने भएको छ। खोप शाखा प्रमुख दाहालले खोप लगाउन यात्रुहरूले आधिकारिक परिचय पत्र, नागरिकता, मतदाता परिचय पत्र, त्यसै गरी पासपोर्ट वा पहिलो खोप लगाइसकेको भए दोस्रो पटक लगाउन खोप कार्ड लिएर जान समेत आग्रह गरिएको छ।